ओके फ्रेन्ड्स, रियलमीले चाहिँ फाइनली नेपालमा Realme C31 लाई चाहिँ लन्च गरिसकेको छ। अर्को बजेट फोन चाहिँ हामीले रियलमीको तर्फबाट पाएका छौँ। 17,800 चाहिँ यसको प्राइस छ। अनि आजको भिडियोमा चाहिँ म तपाईँलाई यही फोनको बारेमा भन्न चाहदैछु। ओके, 4GB ऱ्याम 64GB इन्टरनल स्टोरेज भएको भेरिएन्ट छ अनि यसको प्राइस चाहिँ 17,800 छ। अनि यो फोन चाहिँ कस्तो छ भने तपाईँले चाहिँ अराउन्ड 17,000 मा चाहिँ एकदमै राम्रो प्रोसेसर भएको चाहिँ फोन देख्नु भएको छ। अनि त्यसैगरी पर्फर्मेन्सको लागि चाहिँ एकदम धेरै टार्गेट गरेको जस्तो देखिन्छ, किनभने यसमा चाहिँ तपाईँले युनिसोकको T612 भन्ने प्रोसेसर चाहिँ पाउन सक्नुहुन्छ, टाइगर। अब तपाईँलाई चाहिँ मैले भनेको थिएँ माइक्रोम्याक्सको इन2B मा जुन प्रोसेसर युज भएको थियो नि T610 भन्ने युनिसोकको, त्यो प्रोसेसर चाहिँ एकदमै राम्रो छ हैन। अलरेडी त्यो प्रोसेसर चाहिँ एकदमै राम्रो थियो। यसमा चाहिँ त्योभन्दा पनि बेटर प्रोसेसर चाहिँ युज गरेको छ। अनि त्यति मात्र होइन, यसमा चाहिँ तपाईँले जुन 4GB ऱ्याम 64GB को चाहिँ इन्टरनल स्टोरेज पाउन सक्नुहुन्छ, त्यो चाहिँ UFS 2.2 को तपाईँले स्टोरेज पाउन सक्नुहुन्छ। यहाँ तपाईँलाई म साइडमा पनि देखाइदिनेछु। N22 बेन्चमार्क चाहिँ तपाईँले अराउन्ड 2 लाख सम्मको पाउन सक्नुहुन्छ। अनि UFS 2.2 को साथमा स्टोरेज भइसके पछाडि चाहिँ यसको पर्फर्मेन्स एकदमै राम्रो हुनुपर्छ। त्यही भएर चाहिँ यो फोन मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो। अन्डर 20,000 को हिसाबले सायद यो राम्रो गेमिङ फोन चाहिँ हुनसक्छ। अर्को तपाईँले मोटोरोलाको चाहिँ मोटो E40 भन्ने पनि फोन पाउन सक्नुहुन्छ, जसमा चाहिँ युनिसोकको T700 भन्ने प्रोसेसर चाहिँ पाउन सक्नुहुन्छ। त्यो चाहिँ योभन्दा पनि बेटर छ। अन्डर 20,000 मा चाहिँ यिनीहरू अहिले राम्रो प्रोसेसरहरू चाहिँ आउन थालेको छ। सो यहाँ तपाईँलाई त्यही हाइलाइट गरेको छ, पावरफुल युनिसोक T612 को प्रोसेसर भनेको छ। अनि 5000 mAh को ब्याट्री भनेको छ, 13 मेगापिक्सलको चाहिँ क्यामेरा भनेको छ, अनि 8.4 mm को चाहिँ अल्ट्रा स्लिम पनि भनेको छ। सो यो फोन चाहिँ राम्रो डिजाइन भएको अनि त्यसैगरी पर्फर्मेन्स राम्रो भएको फोन चाहिँ हुनसक्छ। अनि बक्सलाई खोले पछाडि चाहिँ तपाईँले माथिपट्टि नै एउटा सानो पज देख्न सक्नुहुन्छ। अब यो पजलाई चाहिँ मैले हेरेँ भने यहाँभित्र ओके केही डकुमेन्ट्सहरू चाहिँ दिएको छ। कभर मैले देखिनँ, यहाँ सिम इजेक्टर पिन छ। अनि त्यस पछाडि चाहिँ हामीले यहाँ फोनै देख्न सक्छौँ, झन्डैले सबै कुरा निस्केको। ओके, त्यस पछाडि चाहिँ हामीसँग छ फोन, दामी देखिरहेको छ फोन। यो फोन चाहिँ हेर्दाखेरि ब्ल्याक कलर जस्तो देखिए पनि यो चाहिँ डार्क ग्रीन कलर भन्ने वाला चाहिँ मसँग छ। यो डार्क ग्रीन कलर रहेको छ। ओके, चार्जर चाहिँ ठुलो देखेँ मैले। अब यो कति वाटको रहेछ हेरौँ, यहाँ तपाईँलाई दिएको हुन्छ। ओके, यो चाहिँ 10 वाटको मात्र चार्जर छ, तर चार्जर चाहिँ अलि ठुलै देखिन्छ हेर्दाखेरि हैन। 10 वाटको जस्तो चाहिँ लागेको थिएन, तर 10 वाटकै रहेछ। माइक्रो USB केबल चाहिँ तपाईँले यसमा पाउन सक्नुहुन्छ। टाइप सी को केबल चाहिँ दिएको रहन्छ। मलाई लाग्यो अनुसार चाहिँ टाइप सी को दिएको भए अझै बेटर हुन्थ्यो। डिजाइन चाहिँ मलाई एकदमै पहिलोचोटि हेर्दै दामी लाग्यो। डिजाइनमा चाहिँ काम गरेको छ अनि एकदमै स्लिम पनि छ फोन। यहाँ तपाईँले फिङ्गरप्रिन्ट सेन्सर पाउन सक्नुहुन्छ। ओके, पोर्ट्सहरूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले यसमा माइक्रो USB को पोर्ट पाउन सक्नुहुन्छ। त्यसैगरी हेडफोन ज्याक पनि तपाईँलाई दिएको छ। अनि यहाँ तपाईँहरूले प्राइमरी माइक्रोफोन पनि पाउन सक्नुहुन्छ। अनि यतापट्टि साइडमा चाहिँ तपाईँले भोल्युम अप डाउन पाउन सक्नुभयो। सिम कार्ड स्लट पनि पाउन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले डेडिकेटेड सिम कार्ड स्लट चाहिँ पाउन सक्नुहुन्छ, भनेको 2टा सिम कार्ड, न्यानो सिम कार्ड अनि एउटा माइक्रो SD कार्ड चाहिँ तपाईँले लगाउन सक्नुहुन्छ। यतापट्टि साइडमा तपाईँले फिङ्गरप्रिन्ट सेन्सर पाउन सक्नुहुन्छ। माथिपट्टि हेर्नु पर्दाखेरि चाहिँ केही पनि छैन। ओके, यति नै रहेको छ। अब यसलाई पनि म खोल्न जाँदैछु अनि त्यस पछाडि चाहिँ यो फोनलाई अन गरेर अनि म तपाईँहरूसँग फेरि भेट्ने छ है त। मैले चाहिँ यहाँ केही सर्टहरू लिएको थिएँ। यसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ एक्सपोजर राम्रोसँग मेन्टेन गर्न सकेको छैन। अभियसली यो बजेट फोन हो, सक्दैन कुनै पनि फोनले यस्तो धेरै लाइटिङ कन्डिसनमा चाहिँ त्यति राम्रो पर्फर्म गर्न। तर पनि यो फोनमा चाहिँ मैले के देखेँ त भन्दा फोटोहरू चाहिँ अलिकति सफ्ट लाग्यो मलाई। डिटेल्सहरूको चाहिँ अलिकति कमी छ। 13 मेगापिक्सलको चाहिँ ब्याक क्यामेरा छ भने 5 मेगापिक्सलको तपाईँले फ्रन्ट क्यामेरा पाउन सक्नुहुन्छ। अनि डिटेल्सहरू ठिकै छ, तर फोन चाहिँ अलिकति सफ्ट छ, फोटो चाहिँ अलिकति सफ्ट छ। कलर्सहरू चाहिँ अलिकति बुस्टेड जस्तो देखिन्छ। अनि ठिक छ, ओभरअल बजेट फोनको हिसाबले धेरै म डिप जान चाहन्न। यस्तो खालको तपाईँले फोटो लिन सक्नुहुन्छ। अनि भिडियोको बारेमा चाहिँ मैले कुरा गरेँ भनेदेखि चाहिँ तपाईँले यसमा म्याक्सिमम भनेको चाहिँ 1080p 30fps सम्म जान सक्नुहुन्छ। अनि HD 720p 30fps अनि 480p 30fps यही तपाईँले अप्सन पाउन सक्नुहुन्छ। कि अब फ्रन्ट क्यामेराको बारेमा पनि कुरा गर्नु पर्दाखेरि चाहिँ फ्रन्ट क्यामेरामा पनि तपाईँले चाहिँ भिडियो 720p 30fps सम्म मात्र लिन सक्नुहुन्छ है त। ओके, वाइफाईमा म गएँ भनेदेखि चाहिँ यसमा मैले स्क्यान ओके यहाँबाट रहेछ, स्क्यान गरेर चाहिँ तपाईँले वाइफाईलाई कनेक्ट गर्न सक्नुहुन्छ मजाले। अनि त्यसै गरी 2.4 GHz मात्र देखेँ मैले। सायद यसमा चाहिँ 5 GHz सपोर्ट गर्दैन। तपाईँहरूलाई चाहिँ अन्डर 20,000 मा 3टा अप्सन मैले राम्रो देखेको छु। एउटा यही Realme C31 भयो, अनि अर्को चाहिँ मोटोरोलाको मोटो E40 पनि। अब मैले धेरै कोसिस गरेँ त्यो फोन पाउनको लागि, तर पाइरहेको छैन। यदि पाएँ भनेदेखि चाहिँ म त्यसको पनि रिभ्यू तपाईँलाई लिएर आउनेछु, त्यसको पनि अनबक्सिङ भिडियो चाहिँ हामी गर्नेछौँ। अनि त्यसै गरी अर्को चाहिँ Redmi 10, यही 3टा फोन चाहिँ मैले देखेको छु अन्डर 20,000 मा राम्रो अप्सन भनेको। अब यसको चाहिँ स्पिकरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ
अनि पछाडिबाट तपाईँलाई दिएको छ है स्पिकर चाहिँ। ओके स्पिकर चाहिँ मैले एक्सपेक्ट गरेको भन्दा राम्रो लाग्यो मलाई। मैले चाहिँ यतिको पनि छ भनेर सोचेको थिएन। जे होस् राम्रै रहेछ स्पिकर। पछाडिपट्टि चाहिँ तपाईँलाई दिएको छ। अब यसको चाहिँ प्रब्लम के हुन्छ भने यसरी टेबलमा राख्यो भनेदेखि चाहिँ स्पिकर त्यति राम्रो सुनिँदैन, दब्बिन्छ त्यसको साउन्ड चाहिँ। अब त्यसै गरी यो फोनको चाहिँ म सफ्टवेयरमा जान चाहन्छु अनि हामीले चाहिँ कति एन्ड्रोइड भर्सन पाउँदो रहेछ मेरो। एन्ड्रोइड भर्सन तपाईँले 11 पाउन सक्नुहुन्छ यसमा। अब त्यसै गरी एकचोटि चाहिँ म स्क्रिन रेकर्डिङमा गएँ भनेदेखि चाहिँ तपाईँले यसमा 720p 30 fps मा चाहिँ यसले भिडियो खिच्दो रहेछ। त्यही छ म्याक्सिमम भनेको। तपाईँले 1080p मा चाहिँ गर्न सक्नुहुँदैन किनभने यो डिस्प्ले नै 720p को तपाईँले डिस्प्ले पाउनु भएको छ, त्यो भएर चाहिँ होला। यो फोन चाहिँ कसको लागि हुन सक्छ राम्रो भनेदेखि जसलाई चाहिँ पर्फर्मेन्स चाहिएको छ, UFS 2.2 को स्टोरेज छ अनि त्यसै गरी राम्रो प्रोसेसर तपाईँले पाउन सक्नुहुन्छ। वान अफ दि बेस्ट भन्छु म, राम्रै खालको प्रोसेसर तपाईँलाई दिएको छ। T700 पनि हामीले टेस्ट गर्न पायो भनेदेखि चाहिँ युनिसोकले चाहिँ एकदमै राम्रो काम गरिरहेको छ हिजो आज। बजेट फोनमा चाहिँ तपाईँलाई राम्रो राम्रो प्रोसेसर दिइरहेको छ। अनि अर्को भनेको चाहिँ यसको चाहिँ के छ त भन्दा स्लिम छ फोन अनि राम्रो डिजाइन लागेको मलाई। यसको चाहिँ राम्रो डिजाइन भएको फोन जस्तो लाग्यो मलाई। सो त्यो भएर चाहिँ यो दुईटा कुराको लागि चाहिँ यो फोन राम्रो हुन सक्छ। अनि जहाँ जति म एउटा कुरो के भन्न चाहन्छु भने यदि तपाईँलाई चाहिँ यो फोन चाहिएको छ अथवा कुनै पनि फोन चाहिएको छ भनेदेखि तल डिस्क्रिप्सनमा मैले नम्बरहरू चाहिँ दिएको छु, त्यहाँ गएर तपाईँले चेकआउट गर्न सक्नुहुन्छ, यो फोनको बारेमा बुझ्न सक्नुहुन्छ। अनि त्यसै गरी अरू कुनै पनि फोन तपाईँलाई चाहिएको छ भनेदेखि चाहिँ त्यहाँ गएर तपाईँले बुझ्न सक्नुहुन्छ। हाम्रो च्यानलमा चाहिँ तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने यो च्यानललाई चाहिँ तपाईँले सब्सक्राइब पनि गर्नु होला किनभने यहाँ चाहिँ यस्तै नयाँ नयाँ फोनहरूको भिडियो चाहिँ एकदमै छिटो आउने गर्दछ। अनि भिडियो मन पर्यो भने लाइक गर्नु होला। अब अर्को भिडियो भेट्ने छु, त्यतिसम्मको लागि गुड बाई।